जय बेसी तथा नमस्कार, म सोभित सापकोटा। म तपाईँहरूको बिचमा मेरो एउटा सानो गवाही राख्न चाहन्छु र गवाही मैले कसरी यीशु प्रभुलाई विश्वास गरेँ भन्ने विषयमा छ। र आजभन्दा झन्डै 13 वर्ष अगाडिको कुरा हो, 2063 कुरा, जब मैले एसएलसीसम्मको अध्ययन सकेर गाउँबाट स्कुलको अध्ययन सकेर म काठमाडौँ आएँ फर्दर स्टडीको लागि, प्लस टू पढ्नलाई भनेर। र म आएर काठमाडौँको नयाँ बजार भन्ने ठाउँमा एउटा रेन्टेड रुममा बस्न लागेँ र बिस्तारै 11 म्यानेजमेन्ट फ्याकल्टीमा मनमोहन मेमोरियल कलेजमा अध्ययन सुरु गरेँ। र त्यसै अध्ययन गर्ने क्रममा म जुन ठाउँमा बसिराखेको थिएँ नयाँ बजारमा, र म बसेकै घरमा त्यसको तल्लो तलामा एउटा मण्डली अर्थात् चर्च थियो, र त्यहाँ चर्च भएको कारणले मैले बिस्तारै यीशु प्रभुको विषयमा सुन्ने मौका पाएँ। र जब उहाँको विषयमा सुनेँ त्यसपछि मलाई मण्डली जान मन लाग्यो र म झन्डै 6 महिना रेगुलर मण्डली गएँ। र मण्डली गइसकेपछि मैले त्यहाँ धेरै आश्चर्यकर्मका कुराहरू देखेँ, रोगीहरू निको भएको कुराहरू देखेँ, र धेरै निरुत्साहित मानिसहरूले आएर आशा पाएको कुराहरू देखेँ, र ती कुराहरूले मलाई पनि छोयो र यीशु प्रभु को हुनुहुन्छ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ। र त्यसपछि मैले पनि अझै यीशु को हुनुहुन्छ भनेर अझै धेरै जान्ने इच्छा गरेर मैले परमेश्वरको वचन बाइबल धर्मशास्त्रलाई एकदमै डिपली अध्ययन गर्न लागेँ। र ती क्रममा मैले बाइबलमा भएको मत्ती, मर्कुस, लुका र यहुन्नाको पुस्तक जसमा यीशु ख्रीष्टको जीवनको विषयमा छ र उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा हुँदाखेरि र उहाँ झन्डै 30-33 वर्ष संसारमा रहनुभएको कुरा जब मैले पढेँ अनि उहाँको विषयमा थाहा गरेँ, त्यसपछि मलाई थाहा भयो कि यीशु ख्रीष्ट मात्र सत्य परमेश्वर हुनुहुन् रहेछ, उहाँ चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन् रहेछ भन्ने कुरा मैले थाहा गरेँ। अनि मानव जातिले अहिलेको संसारमा हरेक मान्छेले चाहिँ स्वर्ग खोजिराखेको छ, हरेक मान्छेले पापबाट छुटकारा खोजिराखेको छ, हरेक मान्छेलाई स्वर्ग जाने इच्छा छ। तर मानिसहरू आज स्वर्ग जानको लागि चाहिँ विभिन्न किसिमको तीर्थ व्रत, विभिन्न किसिमको मूर्ति पूजा, पशु पूजा, विभिन्न किसिमको नदी पूजा गरिराखेका छन्। तर मैले जब त्यो बाइबल अध्ययन गरेँ, बाइबल अध्ययन गरिसकेपछि मलाई थाहा भयो कि मानिसले उद्धार अनि मुक्ति पाउनलाई, मानिस स्वर्ग जानलाई चाहिँ यीशु ख्रीष्टमा मात्र विश्वास गरे हुने रहेछ। अनि वचनमा भनिएको छ, विश्वास गर्छन् र उनीहरूलाई यीशु ख्रीष्टलाई प्रभु र मुक्ति भनेर स्वीकार गर्छन् तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। यौना 1:12 त्यो कुरा लेखिएको छ। अनि जब त्यो कुराहरू मैले थाहा पाएँ अनि त्यसको अरू खण्डहरूमा जतिमा जब हामीले चाहिँ विश्वासद्वारा परमेश्वरमा जब यीशुमा विश्वास गर्छौँ र विश्वास गरेपछि चाहिँ हामीमा भएका सबै असङ्ख्य पापहरू ढाकिनेछ र हामीले जुन पापबाट छुटकारा अर्थात् अनन्त जीवन मुक्ति पाउँछ भन्ने कुरा थाहा भयो। त्यसपछि मैले चाहिँ यीशु प्रभुलाई विश्वास गरेँ। अनि जब मैले यीशुलाई विश्वास गरिसकेँ, विश्वास गरिसकेपछि मेरो जीवनमा धेरै उतार चढावहरू आए, धेरै सङ्घर्षहरू गर्नु पर्यो। अनि म जब 11 पढ्दै थिएँ अनि त्यसपछि मैले लामो समय काम गरेर अध्ययन गर्नपर्ने भयो र मैले त्यसै गरी प्लस टूको अध्ययन सकेँ। र अध्ययन सकिसकेपछि मैले पब्लिक युथ क्याम्पसमा म्यानेजमेन्ट फ्याकल्टीमा नै कमर्समा ब्याचलर सुरु गरेँ। र त्यहाँ पहिलो वर्ष सकिसकेपछि दोस्रो वर्षको अध्ययन गर्ने क्रममा मलाई परमेश्वरबाट एउटा सेवा गर्ने बोलावट आयो र सेवा गर्ने बोलावट आइसकेपछि म बाइबल कलेजमा परमेश्वरको वचन अझै अध्ययन गर्ने, बाइबल अझै अध्ययन गर्ने इच्छा जागेर म बिटिएस पढ्नलाई नेपाल थियोलोजिकल कलेजमा गएँ र त्यहाँ 3 वर्ष होस्टेलमा बसेर मैले ब्याचलर्स इन थियोलोजी लेभलको अध्ययन सकेँ। र त्यसपछि बिस्तारै फेरि नेपाल क्रिस्चियन समाज जस्तो ठाउँमा काम गर्ने मौका पाएँ। झन् 4 वर्षसम्म मैले यहाँ सेवा गर्ने मौका पाएँ। र त्यसपछि त्यहाँ सेवा गर्ने क्रममा मैले मास्टर्स अफ डिभिनिटीको अध्ययन पनि मैले एनटिए नेपाल थियोलोजिकल एकाडेमी अर्थात् एसियन ग्रेजुएट स्कुल अफ थियोलोजीबाट त्यो गर्ने मौका पाएँ। र परमेश्वरले मेरो जीवनमा चाहिँ अचम्म रीतिले कामहरू गर्नुभएको छ। म चाहिँ वास्तवमा
काठमाडौँ आउँदाखेरिमा म धेरै अध्ययन गर्ने योजनामा म खासै थिइनँ। म चाहिँ अरू धेरै अरू सुखविलासका कुराहरू खोज्नलाई चाहिँ वास्तवमा काठमाडौँ आएको थिएँ। तर मैले चाहिँ यहाँ आइसकेपछि जब यीशुलाई भेटेँ, यीशुलाई भेटिसकेपछि मेरो जीवन चाहिँ परिवर्तन भएको मैले अनुभव गरेको छु र आजसम्म पनि परमेश्वरले ठुलो अनुग्रह मेरो जीवनमा गर्नुभयो र मलाई आज यीशु ख्रिस्टमा चाहिँ मुक्ति छ, यीशु ख्रिस्टमा उद्धार छ, यीशु ख्रिस्टमा अनन्त जीवन छ र अनन्त जीवन पाउनलाई, मुक्ति पाउनलाई स्वर्ग जानको लागि चाहिँ संसारमा अरू कुनै पनि ठाउँमा गएर चाहिँ मानिसले प्राप्त गर्न सक्दैन, तर यीशु ख्रिस्टमा मात्र विश्वास गरेर त्यो कुरा पाउन सकिन्छ भन्ने कुराको अनुभव मैले व्यक्तिगत रूपमा गर्न सकेको छु। र यो उत्साह म तपाईँहरू जतिजनाले मेरो यो कुरा सुन्नुहुनेछ, मेरो गवाही सुन्नुहुनेछ, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु कि आज मानव जातिले खोजेको साँचो मुक्ति र उद्धार चाहिँ मात्र यीशु ख्रिस्टमा छ, अन्त कहीँ छैन। अन्त तपाईँहरू जहाँ गए तापनि तपाईँहरूले दुःख मात्र पाउनुहुनेछ, अशान्ति मात्र पाउनुहुनेछ। तपाईँहरू संसारमा हेर्नुभयो भनेदेखि सबै खराब किसिमका समाचार तपाईँले पाउनुहुनेछ, सबै चोरी डकैती भ्रष्टाचार अनि सबै किसिमका अनैतिक कुराहरू तपाईँले संसारमा भेट्नुहुनेछ। तर जब तपाईँ यीशु ख्रिस्टमा आउनुहुन्छ तपाईँले चाहिँ परमेश्वरबाटको शान्ति आनन्द तपाईँले संसारमा पाउनुहुनेछ, भ्रष्टाचार पाउनुहुनेछ, बलात्कारको कुराहरू देख्नुहुनेछ। तर यदि तपाईँले यीशुमा आउनुभयो भनेदेखि तपाईँले साँचो उद्धार अनि मुक्ति पाउनुहुनेछ, तपाईँले पापबाट छुटकारा पाउनुहुनेछ र साथसाथै तपाईँले अनन्त जीवन पाउनुहुनेछ। किनभने परमेश्वरमा मात्र अनन्तको शान्ति छ, आनन्द छ, त्यो अकाव्य प्रेम तपाईँले परमेश्वरमा मात्र पाउन सक्नुहुनेछ। यसकारण म तपाईँहरू सबैजनालाई यो उत्साह दिन चाहन्छु कि यीशु ख्रिस्ट को हुनुहुन्छ रहेछ तपाईँहरूले पनि बुझ्ने प्रयास गर्नुहोस् र परमेश्वरको वचन धर्मशास्त्र आज तपाईँहरूलाई उपलब्ध छ र तपाईँहरूले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ र त्यसबाट यीशु ख्रिस्टले गर्नुभएका कुराहरू तपाईँहरूले पनि मनन गर्न सक्नुहुनेछ, तपाईँले उहाँले गरेका कुरामाथि विश्वास गर्न सक्नुहुनेछ। किनभने आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रिस्ट संसारमा आउनुभयो र उहाँ चाहिँ एउटा मुक्तिदाताको रूपमा संसारमा आउनुभयो र उहाँले चाहिँ क्रुसमा आफैलाई बलि गरेर सबै मानव जातिका पापलाई चाहिँ उहाँले हरण गरिदिनु भयो, सबै मानिसले भोग्नुपर्ने सबै दुःख कष्ट चाहिँ उहाँले भोग्नुभयो र उहाँ चाहिँ क्रुसमा मर्नुभयो र मरेकोबाट फेरि उहाँ 3 दिनसम्म चियानमा रहनुभयो र 3 दिनपछि फेरि उहाँ बौरी उठ्नुभयो र संसारमा एउटा ज्योति बनेर उहाँ आउनुभयो र संसारमा अरू कसैले नगरेको काम यीशु ख्रिस्टले गर्नुभयो र उहाँले संसारलाई जित्नुभयो, उहाँले सैतानको शिर कुचल्नुभयो र उहाँले अनन्त जीवनको ढोका खोल्नु भएको छ। र आज यदि तपाईँ अनि मैले यीशुमा विश्वास गरेँ भने उहाँले खोल्नु भएको अनन्त जीवनको ढोकामा तपाईँ अनि म पस्न सक्नेछौँ र अनन्तसम्म परमेश्वरलाई महिमा दिने स्वर्गमा तपाईँ अनि म बस्न सक्नेछौँ र तपाईँ अनि मैले परमेश्वरलाई सधैँ आराधना गर्न सक्नेछौँ, किनभने परमेश्वर सधैँ हामीबाट त्यही कुरा चाहना गर्नुहुन्छ। यसकारण म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, तपाईँहरू सबैजनाले यीशुलाई विश्वास गर्नुहोस् र यीशुमा उद्धार अनि मुक्ति पाउनुहोस् भन्न चाहन्छु। हुन्छ, मेरो गवाही यही राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई धन्यवाद। जय मसीह, नमस्कार।